नमस्कार एडवांस एजुकेशन स्कूल में तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरु कक्षा 8 को नयाँ नेपाली पाठ्यपुस्तकमा समावेश भएको पाठ 5 मानव अधिकार पाठ अन्तर्गत रहेका अभ्यास व्याख्या र लामो उत्तर समेत यो भिडियोमा तपाईहरुले पाउनु हुनेछ। कक्षा 8 नेपाली गाइड 2080 अनुसार बुझ्नु पर्ने छ तपाईहरुले। यसको चाहिँ हामीहरु नोटेड छौ। यो चाहिँ अरु जस्तै हाम्रो अगाडिका पाठ साकार सपना अनि शहीदहरुको सम्झना तिनीहरु भन्दा चाहिँ थोरै नै अभ्यास भएको पाठ रहेको छ। सुरु गरौँ आजको क्लास। शब्द भण्डार अन्तर्गत एक नम्बर मानव अधिकार निबन्धबाट दिएका अर्थ आउने शब्द खोजेर लेख्नुहोस् भनेको छ। आफूले पुरा गर्नुपर्ने जिम्मेवारी दायित्व अनि अन्तिममा छ न्याय दिलाउने ठाउँ न्यायालय यिनीहरू रहेका छन्। त्यसपछि नम्बर 3-2 गरिरहनु पर्दैन, छलफल मात्र गर्दा हुन्छ। उपयुक्त समावेशक र समावेश्य शब्दहरू काबी जोडा मिलाउनुहोस् भनेको, जस्तै विषय गणित चरो डाँफे धातु चाँदी यस्ता खालका कुरा, ऋतु हेमन्त त्यसपछि हिमाल सगरमाथा यी रहेका छन्। अनि 4 नम्बरमा चाहिँ दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्य अर्थात् वाक्यमा प्रयोग गर्नका लागि अनि बाल्यकालीन प्रमाण दायित्व आवासय दिएको छ। यो यी नभएर थुप्रै रहेका छन्। बाँकी भनेको रीतिरिवाज मर्यादा बहुभाषिक विकृति रहेका छन्। यिनीहरूका चाहिँ हामीहरूले वाक्यमा प्रयोग यहाँ गरेका छौँ। विकृति भनेको हामीले समाजमा रहेका विकृति हटाउनु पर्छ भनेर यसरी लेख्नुपर्छ वाक्यमा प्रयोग अर्थात् वाक्यमा प्रयोग। मर्यादा हामीले मर्यादा नाघेर अघि बढ्नु हुँदैन भनेर गर्नुपर्छ। यी यसरी वाक्यमा प्रयोग गर्ने हो यहाँ गरेका छौँ। त्यसपछि मानव अधिकार निबन्ध पढी सोधिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ 3 नम्बरमा। यसको उत्तरहरू हामी यहाँ हेर्दैछौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बोध र अभिव्यक्ति खण्ड अन्तर्गत रहेको छ। तपाईँहरूले यसको उत्तर पुरा नै हेर्न सक्नु भएन होला है। यहाँ रहेको छ मानव अधिकार निबन्धबाट सोधिएका प्रश्नको उत्तर। मुलुकको सर्वोच्च कानुन कुन हो भनेको छ। सर्वोच्च कानुन भनेको संविधान हो। असल नागरिकको कर्तव्य भनेको के हो भनेपछि यहाँ लेखिएको छ, हेर्नु होला। मानव अधिकारका बारेमा कसले कुरा बुझाउनु भएको थियो भनेको छ। गुरुहरूले बुझाएका थिए। त्यसपछि बाँकी पढ्नु होला। अनि 4 नम्बर मानव अधिकार निबन्धको मलाई आफ्नो अभिभावकदेखि सुरु भएर कहिले पनि देशलाई बिर्सिँदैन भन्ने अनुसार चाहिँ त्यसलाई मनोपठन गरेर अर्थात् मनमा नै पढेर यी प्रश्नको उत्तर दिनुपर्नेछ। म पत्रको जन्म जात्रा कसले गर्नुभएको थियो। म पात्रको जन्म दर्ता कसले गर्नुभएको थियो भनेको छ अभिभावकले। हामीले यो पाठ पढेका पनि थियौँ है। अब चाहिँ म तपाईँहरूलाई पाठ पुरै बुझाएर पढाउने छु, बुझ्नुहुनेछ नि पक्कै पनि। अनि घमा चाहिँ म पात्र किन खुसीको गदगद भएको थिएँ भनेको छ। खुसीको गदगद भनेको उसले चाहिँ नागरिकता प्रमाणपत्र पाएकाले। 5 नम्बर मानव अधिकार निबन्धका आधारमा दिएका विषयवस्तु क्रम मिलाएर कापमा लेख्नुहोस् भनेको छ। यहाँ यसरी मिलाउन सकिन्छ। 1 नम्बरमा लेखिएको चाहिँ पहिलो सेन्टेन्समा लेखिएको चाहिँ यो चाहिँ 6 नम्बर पर्छ, यो 1 नम्बरमा पर्छ, यसरी बुझ्नु होला है। त्यसपछि 6 नम्बर मानव अधिकार निबन्ध पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् अर्थात् उत्तर लेख्नुहोस् भनेको छ। उत्तर दिनुहोस् भन्न पनि सकिन्छ यसमा। अनि कमा चाहिँ नागरिकता पाएपछि म पात्रमा कस्तो प्रभाव परेको थियो भनेको छ। यहाँ रहेको छ उत्तर, नागरिकता पाएपछि खुसीले गदगद भएको थियो किनकि नेपालको नागरिक बन्न पाउनु नै नागरिकता हो, नागरिकता भनेको त्यही हो है। त्यसपछि खमा चाहिँ मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा के हुन् भनेको छ। अब के छ त, उसले बाँच्न पाउनु पऱ्यो, पढ्न पाउनु पऱ्यो, संस्कार सभ्यता र लिपिको संरक्षण आदि पाउँछन्, उसले गर्न पाउनुपर्छ सबै कुरा, त्यो कुरा हामीहरूले यहाँ लेखेका छौँ। त्यसपछि ग हामीले कसरी मानव अधिकारको प्रयोग गरिरहेका छौँ भनेको छ। हामीहरूले विद्यालयमा पढ्न पाएका छौँ, विभिन्न प्रकारका विद्यालयका स्रोत साधनहरू प्रयोग गरिरहेका छौँ, हो त्यही नै हो हामीहरूले पाएको, कसरी युज गरिरहेको छौँ त्यही कुरा नै हो। अनि त्यसपछि घमा चाहिँ
दण्ड सजाय भोग्नु पर्दा कुन कुन कुरामा सचेत आवश्यक छ भनेको छ। यहाँ दिएको कुरामा सचेत आवश्यक छ। भिडियो लामो हुन्छ, म तपाईँहरूलाई क्रमशः देखाउँदै जानेछु है। नमा चाहिँ संयुक्त राष्ट्रसङ्घले मानव अधिकार बारेमा कस्तो अधिकार निर्धारण गरेको छ भनेको छ, धेरै नै राम्रो निर्धारण गरेको छ है। रीतिरिवाज अधिकार निर्धारण गरेको कुरा यहाँ लेखेको छु, हेर्नुहोला। सात नम्बर मानव अधिकार निबन्धको अन्तिम अनुच्छेदबाट चारवटा प्रश्न भनेको छ, यहाँ रहेका छन् है, पढ्नुहोला। आठ नम्बर व्याख्या गर्नुहोस् भनेको छ, व्याख्या गर्न लागेका छौँ हामीहरू। व्याख्या गर्नका लागि चाहिँ हामीलाई मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन्छन् भनेको छ। यसलाई हामीहरूले व्याख्या गर्नुपर्नेछ, जुन हामीहरूले यहाँ गरेका छौँ, व्याख्या गरेका छौँ है यसरी। त्यसपछि नौ नम्बर मेरो रिवाज र मेरो व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन, यस भनाइलाई निबन्धका आधारमा प्रष्ट पार्नुहोस् भनेको छ। यस हामीले यसरी लेखेका छौँ, मानव अधिकार मानिसको रूपमा जन्मेकै कारण मानव मात्रले पाउने उसले पाउने ठुलो अधिकार भन्ने बुझिन्छ। हामीले कसैको अधिकारलाई खोज्न पनि खोज्नु हुँदैन, हस्तक्षेप पनि गर्न हुँदैन भन्ने कुरा यहाँ लेखिएको छ। त्यसपछि दस नम्बर नेपाल एउटा बहुभाषिक नेपाल एउटा बहुभाषिक डरदेखि सदुपयोग पनि हो भन्ने कुरा छ नि। यो एउटा अनुच्छेदबाट जानेको, यो का यो अनुच्छेदबाट चाहिँ हामीले चारवटा मुख्य बुदा टिपोट गरेर अनि एक तृतीयांश र सारांश लेख्नुहोस् भनेको छ। सारांश एक तृतीयांशमा हुन्छ, एक भागको तिन भाग हुन्छ, जसमा चाहिँ यी चाहिँ हामीहरूले बुदा टिपोट गरेका छौँ चारवटा भने, एन्ड सारांशमा चाहिँ परीक्षामा आउँछ है। विविधताको एकता भनेको छ, यसलाई हामीले सारांश बनायौँ। अनुच्छेदमा भएका शब्द चाहिँ 129 रहेछन् अनि सारांशमा लेख्नुपर्ने शब्द भनेको चाहिँ हाम्रो लेख्नुपर्ने शब्द 43 रहेछन्, जस सारांशमा लेखिएको पनि ठ्याक्कै 43 नै रहेको छ। यहाँ छ न आयो भने पनि एउटै हुन्छ र छ आयो भने पनि एउटै हुन्छ, यस्तो अर्थ लाग्छ। त्यसैले बुझ्नु होला तपाईँहरूले, तिन चार शब्द यहाँ घट्दा र पाँचसम्म शब्द घट्दा कुनै फरक पर्ने छैन। 11 नम्बर मानव अधिकार निबन्धको सार लेख्नुहोस् भनेको छ। मानव निबन्धको सार हामीले यसरी लेख्न सकेका छौँ, मानिस भएर जन्मेका नाताले पाउने अधिकार नै मानव अधिकार हो। यो अधिकार विश्वका निम्ति गौरव र विश्वसनीय हुन्छ भन्ने कुरा यहाँ लेखिएको छ, बुझ्नु होला है। हामीले यहाँ यसरी लेख्न सक्छौँ, सबैभन्दा खुसीको क्षण हो, यसरी हामीले लेख्न सक्छौँ। यहाँ छ। त्यसपछि 12 नम्बर मानव अधिकार निबन्धका आधारमा मानव अधिकारका विषय क्षेत्रको कसरी उपयोग भएको पाउनु भएको छ समीक्षा गर्नुहोस् भनेको छ, यसरी लेख्न सक्छौँ। संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका बारेमा विशेष अधिकार क्षेत्र निर्धारण गरेको छ, जुन हामीले यहाँ लेखेका छौँ, यही कुरा लेख्ने हो यहाँ। त्यसपछि 13 नम्बर यो तोकिएर गर्ने कार्य हो, प्रायः नगर्दा पनि हुन्छ तपाईँहरूले, यो हामीहरूले सायद हाम्रो त्यही किताब सम्बन्धी नै दिएको हुनसक्छ, यसलाई हेर्नुहोला र चेकआउट गर्नुहोला, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अब चाहिँ हामीहरू अन्तिम हाम्रो भाषिक संरचना र वर्णविन्यास अन्तर्गत छौँ, जस अन्तर्गत एक नम्बरमा चाहिँ दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कित शब्दबारे छलफल गर्नुहोस् भनेको छ। यो अनुच्छेदमा रेखाङ्कित गरेका शब्दबारे हामीहरू छलफल गर्नुपर्ने छ, जसमा चाहिँ लिनुभयो भनेको भूतकाल हो अनि थाल्नुभयो भन्ने चाहिँ वर्तमान काल हो भने थाल्नुभयो भन्ने पनि भूतकाल नै हो अनि पाउनुभयो भन्ने पनि भूतकाल नै हो अनि वर्तमान काल भनेको चाहिँ हाम्रो यहाँ थालेका छन्, बोल्छन्, जान्छन् यी भयो अनि फल्ने छन्, यी लिने छन्, यी चाहिँ हाम्रो भविष्यत काल हो, यही कुरा समेट्न खोजिएको छ जुन यहाँ समेटिएको छु। त्यसपछि दुई नम्बर दिएका भूत वर्तमान तथा भविष्यत कालका क्रियापद पहिचान गरी अलग अलग तालिका बनाएको आत्मा प्रस्तुत गर्नुहोस् भनेको छ। हामीले यहाँ अलग अलग तालिकामा यसरी बनाउन सक्छौँ, तपाईँहरूले यहाँ देखिरहनु भएको छ भूतकाल, वर्तमान काल, भविष्यत काल, जसमा भूतकालमा चाहिँ खायो भयो आयो यस्ता खालका कुरा आयो र यस्ता खालका कुरा अनि वर्तमानमा चाहिँ हिँड्छौँ खान्छौँ यस्तो कुरा अनि पढ्नेछौँ लेख्नेछौँ सुत्नेछौँ यी चाहिँ भविष्यत कालमा भएका छन्। अनि तिन नम्बरमा चाहिँ उठ्छु धुन्छु यिनीहरू यहाँ दिएका छन्, यी क्रियापद प्रयोग गरेर हामीले एउटा अनुच्छेद तयार पार्नुपर्नेछ। तपाईँहरूले आफ्नो दैनिक जीवनको बारेमा पार झन् राम्रो हुन्छ, त्यसैले यो पढ्नु होला अनि यसमा
केही कुरा कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला है। विभिन्न प्रकारको सबै समेट्ने, उठ्छु यहाँ समेटिएको छ, धुन्छु यहाँ समेटिएको छ, खान्छु यहाँ सबै समेटिएर बनाएको छ, हेर्नुहोला। त्यसपछि चार नम्बरमा चाहिँ कोष्टकमा दिएको निर्देशन अनुसार तलका वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। हामीले यहाँ गरेका छौँ वाक्य परिवर्तन। सरिता कम्प्युटर सिक्दैछन् भूतकालमा, सरिताले सरिता कम्प्युटर सिक्दै थिइन् भनेर भन्दा पनि हुन्छ। कम्प्युटरले अब हामीले भूतैकाल त भनेको छ त है, कम्प्युटर सरिताले कम्प्युटर सिकेकी थिइन् भन् थिइन् अर्थात् सिकिसकेकी थिइन्। यस्तो बनाउँदा पनि केही फरक पर्दैन। हामीलाई यहाँ पक्ष नै सोधेको छैन, काल मात्रै छ। म दिनभरि गृह कार्यमा व्यस्त हुन्छु भन्ने कुरालाई भविष्यमा हुनेछु रहनेछु, यस्ता खालका कुरा यहाँ बनाउन सकिन्छ जुन यहाँ बनाएका छौँ। त्यसपछि पाँच नम्बर, मानव अधिकार निबन्धबाट ब ओ र यस्तो हो, ब ओ र यस्तो हो प्रयोग भएका अआईको अनि यो ब त्यसपछि यो अखो भयो है, पाँच पाँचवटा शब्द खोजेर लेख्नुहोस् भनेको छ। ब प्रयोग भएका बाल्यकाल बिस्तारै निबन्धबाट है भनेको बुझेँ बिहान, अनि ब प्रयोग अखो ओ प्रयोग मानव यी बुझाउन खोजेको छ है। पाएको यो त देखिन्न तर उच्चारण हुन्छ, तपाईँलाई थाहा होला अङ्ग्रेजीमा ए आइओ यु नभएर प्रयोग भएको शब्द त छैन, शब्द छ भने मलाई कमेन्टमा पिन गर्नुहोला। अनि नेपालीमा चाहिँ अआईको उच्चारण नभएको शब्द हुँदैन, जस्तै पा एकको पा आ पा एकको एकको ए भनेको उ यसको उच्चारण हुन्छ क्या यहाँ, त्यसैले हो, यसरी बुझ्न सक्छौँ। यसरी आजको लागि भने हामीहरूले कक्षा आठको नयाँ नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको मानव अधिकार निबन्धको अभ्यासका क्रियाकलापहरू हेरेका छौँ। पक्कै पनि तपाईँलाई यो भिडियो मन पर्यो, कृपया भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि तपाईँहरूका अरू विषयका भिडियोहरू कर्मशः आउनेछन्। अहिले म बनाउँदै नै छु, तपाईँहरूको लागि नै मैले यो सबै उद्देश्य लिएको छु, त्यसैले तपाईँहरूले मेरो विश्वास लग्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। ओके, यो भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस्, धन्यवाद। अर्को भिडियोमा तपाईँसँग भेट हुनेछ।